अमेरिका विरुद्ध नेपाल हार्नुको प्रमुख 6 कारण। ब्याटिङतर्फ हारको कारण औल्याउने हो भने पावर प्लेको सदुपयोग गर्न नसक्नु रह्यो। नेपालले सुरुवाती 10 ओभरमा महत्वपूर्ण 1 विकेट गुमाएर 50 रन बनायो, जबकि अमेरिकाले पावर प्लेमा कुनै पनि विकेट गुमाएन। नेपाल हार्नुको अर्को कारण रह्यो निकै कमजोर फिल्डिङ। नेपालले अमेरिका विरुद्ध खराब फिल्डिङ गर्दै क्रिजमा जमिसकेका 2 ब्याटरको क्याच ड्रप गर्यो। यस्तै नेपाल हार्नुको अर्को कारण रह्यो अमेरिकाको टिममा अनुभवी भारतीय मूलका खेलाडी हुनु। अमेरिकाको टोली शनिबार पनि 9 जना भारतीय मूलका खेलाडी सहित मैदान उत्रिएको थियो र अमेरिकाको जितमा पनि उनीहरू नै निर्णायक साबित भए। नेपाल हार्नुको अर्को कारण हो अङ्क तालिकाको दबाव लिएर खेल्नु। नेपाल अहिले लिग 2 तालिकामा 7औं स्थानमा छ र नेपाल दबावमा छ। त्यो दबाव मैदानमा खेलाडीमा पनि देखिएको पाइयो। यस्तै अमेरिका विरुद्ध नेपाल हार्नुको अर्को कारण हो डेथ ओभर बलरको अभाव हुनु। नेपाल तेस्रो खेलमा पनि अन्तिम 10 ओभरमा सुक्यो। डेथ ओभर बलरको रूपमा नेपालले अमेरिका विरुद्ध सन्दीप लामिछाने, नन्दन यादव र करण केसीलाई प्रयोग गर्यो, तर उनीहरूले अन्तिमतिर अपेक्षाकृत बलिङ गर्न सकेनन्। अमेरिकासँग नेपाल हार्नुको 6औं कारण रह्यो कप्तान रोहित कुमार पौडेलको कमजोर रणनीति। उनले तेस्रो खेलमा पनि अलराउन्डर तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पर्याप्त बलिङको मौका दिएनन्। पावर प्ले र डेथ ओभरमा समेत बलिङ गर्न सक्षम ऐरीले अमेरिका विरुद्ध 1 ओभर मात्र बलिङको अवसर पाए। तपाईको विचारमा चाहिँ अमेरिका विरुद्धको